ओमका टेलिभिजनमा बहसको निमित्त पुरातत्व विभागका प्रवक्ता आदरणीय रामबहादुर कुवरज्यू आज हामीसँग हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई हस् धन्यवाद पुरातत्व विभाग भर्खरै मैले भने हामी आफ्नै व्याख्या गर्छौँ आफैमा हाम्रो देश नेपालको ऐतिहासिकता हाम्रो देश नेपालको चाहिँ सम्पदा यस्तो उस्तो गौरव भनेर हामी धेरै कुरा गर्छौँ तर वास्तविक रूपमा पुरातत्व विभागले यसको खोज अनुसन्धान गर्नुपर्ने के छ पुरातत्व विभागको कर्म क्षेत्र कुन हो पुरातत्व विभागको कर्म क्षेत्रको बारेमा बताइदिनुहोस् न हामीलाई पुरातत्व विभागको स्थापना विक्रमसम्म दुई हजार नौ सालमा खास गरी देशभरिका पुरातात्विक स्थलहरू प्राचीन स्मारकहरूको संरक्षण अध्ययन अनुसन्धान गर्ने उद्देश्यले दुई हजार नौ सालमा भयो र त्यसपछिका दिनमा पुरातत्व विभागले देशभरि भएका प्राचीन स्मारकहरू पुरातात्विक स्थलहरू प्रागैतिहासिक ठाउँहरू सङ्ग्रहालयहरू विश्व सम्पदा स्थलहरूलाई व्यवस्थित गर्दै गएको छ संरक्षण गर्दै गएको छ र अहिले पनि ती कार्यहरू पुरातत्व विभागले निरन्तर रूपमा गरिराखेको छ पुरातत्व विभागको कार्यक्षेत्र जस्तो यसले चाहिँ जस्तो पुरातत्व विभागको कार्यक्षेत्रभित्र जुन अहिले भर्खरै यहाँले भन्नुभयो सांस्कृतिक जुन सम्पदाहरूको अनि त्यहाँबाट स्मारकहरूको विषयमा चाहिँ खोज अनुसन्धान र त्यसको चाहिँ संरक्षणमा पनि लागिपरेको छ भन्नुभयो के छ राम्रो तरिकाले गरेको पाउनुहुन्छ तपाईँहरू चाहिँ आफै त्यसको चाहिँ कर्ममा क्रियाशील हुनुहुन्छ वास्तवमा यो सबैले आ आफै बहकाउमा लाएर आफै व्याख्या गर्न थाले के पछिल्लो समयमा के छ यहाँहरूको काम कमजोरी अलिक कम कामहरू चाहिँ कमजोर भएर हो अथवा के तपाईँले त्यो कार्यक्षेत्रलाई पुरा रूपमा चाहिँ अध्ययन खोज अनुसन्धान गर्न सक्नु भएको छ के छ बेसिकली भन्नुपर्दा पुरात विभागको प्रमुख काम मध्येमा पुरात्विक तात्विक अन्वेषण उत्खनन र संरक्षण पनि हो र पुरात्व विभागले स्थापना कालदेखि नै ने, नेपालका विभिन्न ठाउँमा अध्ययन अनुसन्धान उत्खनन अन्वेषणका कार्यहरू गरिराखेको छ र ती कार्यहरूबाट समग्र देशको इतिहास लेखनलाई एउटा महत्त्वपूर्ण भूमिका हामीहरूले खेलेका छौँ चाहे त्यो पश्चिम नेपालको इतिहासको लेखनको कुरा होस् चाहे त्यो पूर्वी नेपालको इतिहासको लेखनको कुरा होस् समग्र देशको इतिहासको लेखनको कुरा होस् हरेक ठाउँमा हामीहरूले अन्वेषण उत्खननहरू गरेर अनुसन्धानहरू गरेर नेपालको इतिहास अध्ययनको लागि आवश्यक स्रोतहरू जुटाएका छौँ कार्यहरू गरेका छौँ र त्यति मात्रै होइन क्षेत्रीय इतिहासको अध्ययनको लागि समग्र देशको इतिहासको अध्ययनको लागि देशमा भएका विभिन्न सम्पदाहरूको इतिहास तिनीहरूको विकासक्रमको अध्ययनको लागि पुरात विभागले चाहिँ आवश्यक आ आधारहरू तयार पार्दै आएको छ तयार पारि पनि राखेको छ र आगामी दिनमा तयार पार्दै पनि छ तसर्थ पुरातव विभागलाई जुन दायित्व नेपाल सरकारले दिएको छ र त्यसको परिधिभित्र रहेर हामीहरूले देशको इतिहास संस्कृति को एकातिर चाहिँ संरक्षण गरेका छौँ भने अर्कोतिर चाहिँ सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण गरेका छौँ र एकातिर हामीहरूले पुर्खाले हस्तान्तरण गरेका सम्पत्तिहरूलाई संरक्षण गरेका छौँ भने भविष्यका पुस्ताहरूलाई हस्तान्तरण गर्ने आधारहरू पनि तयार पारिराखेका छौँ रामबहादुर सर जस्तो यहाँले चाहिँ नेपालको इतिहासको चाहिँ अध्ययन गर्नको लागि विभिन्न स्रोतहरू जुटाएका छौँ भन्नुभयो बताइदिनुहोस् न मलाई जस्तो कि म लगायत हाम्रा दर्शकहरू पनि अहिले एकदमै उत्साहित हुनुहुन्छ सायद यो नेपालको इतिहास चाहिँ के हो त यसको बारेमा यहाँहरूको अध्ययनद्वारा चाहिँ नेपालको इतिहासको बारेमा के छ कस्तो कुराको स्रोतहरू जुटाउनु भएको छ यहाँहरूले समग्र रूपमा नेपालको इतिहासको सन्दर्भमा कुरा गर्दाखेरि हामीले प्रागैतिहासिक कालदेखिको चर्चा गर्नुपर्ने हुन्छ र प्रागैतिहासिक कालका चाहिँ लिखित प्रमाणहरू पाइँदैनन् त्यस कालको चाहिँ मानवको बारेमा अध्ययन गर्नको लागि हामीसँग उनीहरूले प्रयोग गरेका औजारहरू ढुङ्गाका औजारहरू नेपालका विभिन्न ठाउँहरूबाट प्राप्त भएका छन् जस्तै दाङ क्षेत्रबाट प्राप्त भएका छन् प्रागैतिहासिक खास गरी पुरा पाषाणकालका औजारहरू त्यस्तै गरी महोत्तरीको रातो खोलाबाट प्राप्त भएका छन् पुराका पाषाणकालीन औजारहरू त्यसै गरी नवपाषाणकालीन औजारहरू जब कृषि कार्यको सुरुवात भयो मानिसहरूले घर बनाएर बस्न थाले त्यो बेलादेखिका खास गरी हामीसँग प्रमाणहरू नेपालका विभिन्न ठाउँहरूबाट प्राप्त भएका छन् पूर्वी नेपाल पश्चिम नेपाल इभन काठमाडौँका पनि केही ठाउँबाटबाट नवपाषाणकालीन औजारहरू प्राप्त भएका छन् तसर्थ यस्ता औजारहरूको प्राप्तिले नेपालमा प्रागतिहासिक कालदेखि नै मानव बसोबास सुरुवात भएका चाहिँ सङ्केतहरू प्राप्त भएका छन् त्यसपछि ऐतिहासिक कालखण्डमा आइपुग्दाखेरि पनि हामीहरूले नेपालका विभिन्न ठाउँमा उत्खनन र अन्वेषणहरू गरेका छौँ जस्तै तराई को विभिन्न जस्तै कपिल वस्तु क्षेत्रमा हामीहरूले उत्खनन गरेका छौँ त्यहाँ करिब तेह्र सय बिसीदेखि मानव बसोबासका सङ्केतहरू प्राप्त भएका छन् गोटियाको उत्खननबाट त्यति मात्रै होइन लुम्बिनीको उत्खननबाट पनि हामी हामीहरू करिब बाह्र तेह्र सय बिसी इसापूर्वदेखि नै बस्ती विकास भएका सङ्केतहरू प्राप्त भएका छन् त्यति मात्रै होइन हामीहरूले पछिल्लो समय गरिएको गरेको तराईको मोरङको बेलबारीबाट पनि महत्त्वपूर्ण प्राथिक अवसरहरू प्राप्त भएका छन् जसले इन्डाइरेक्ट रूपमा यी पूर्व सातौँ आठौँ शताब्दीदेखि नै त्यो क्षेत्रमा यी मानव बसोबास भएका सङ्केतहरू छन् नौपाणकालीन औजारहरू त्यहाँबाट प्राप्त भएका छन् र त्यति मात्रै होइन काठमाडौँका विभिन्न ठाउँबाट पनि हामीले अन्वेषणको क्रममा विभिन्न प्राकृतिक औजार पनि प्राप्त गरेका छौँ उत्खननको क्रममा हामीले यहाँ पनि मानव बसोबास चाहिँ ईसा पूर्वका दिनहरूदेखि नै सुरुवात भएको हामीहरूले खास गरी प्रमाणहरू प्राप्त गरेका छौँ राम्रा सर अलिकति जस्तो कि म विशेष गरी हाम्रा दर्शकहरूलाई जस्तो कि ठुला कुराहरू र अलिकति बुझ्न ग अलिकति कठिन हुने कुराहरू म उठाउन चाहन्न अलिकति यहाँले भन्नुभयो नि ऐतिहासिक अनि त्यहाँबाट जस्तो कि पाषाणकालीन र प्राज्ञ हासिक कुराहरू भन्नुभयो यो के हो यो भनेको चाहिँ अलिकति अलिकति यो प्रश्न पारिदिनुहोस् न हामीलाई खास गरी इतिहासलाई हामीहरूले तिन कालखण्डमा चाहिँ बाढेर अध्ययन गर्ने गर्छौँ एउटा चाहिँ हिस्ट्री भनिन्छ चा। प्रिहिस्ट्री भन्न बित्तिकै यसलाई आद या प्राग इतिहास पनि भनिन्छ र यस कालको इतिहास अध्ययन गर्ने लिखित प्रमाणहरू हुँदैनन् यस कालको अध्ययन गर्ने स्रोत नै मानवले छोडेर गएका उनीहरूले प्रयोग गरेका ढुङ्गाको औजारहरू ढुङ्गाको औजारहरू या हस्ती हाड या के अरे विभिन्न किसिमका हाडहरू हुन सके हाडका औजारहरू हुन सके मानवले प्रयोग गरेका लिखित प्रमाण हुँदैन भौतिक अवशेषको आधारमा त्यो कालको अध्ययन गरिन्छ प्रोटोहिस्ट्रिक फेज हाम्रोमा छैन प्रोटोहिस्ट्रिक भनेको लिखित प्रमाणहरू लेख्न सुरुवात भइसकेको तर त्यो पढ्न नसकेको अवस्था हो खास गरी प्रोटोहिस्ट्रिक फेज भन्ने बित्तिकै नेपालमा भन्दा पनि भारतमा जुन इन्डस्ट्रेली सिभिलाइजेसन जसलाई हामीले भन्ने गर्छौँ सिन्धुघाटी सभ्यता त्यसलाई चाहिँ प्रोटोइस्टिक फेजमा राखिन्छ किनभने लिपिहरू भेटिएका छन् तर अहिलेसम्म त्यसलाई चाहिँ त्यो लिपिमा के लेखिएको छ के बनिएको छ भन्ने प्रमाणहरू चाहिँ खास गरी हामीलाई जानकारी छैन किन पढ्न किनभने त्यसलाई पढ्न सकेको छैन अहिलेसम्म तर त्यो जुन एउटा औजारहरू हाडहरूका औजारहरू जुन भन्नुभयो नि त्यो चाहिँ कसरी अध्ययन गर्नुहुन्छ यहाँहरूले खास त्यसमा विभिन्न विधिहरू हुन्छन् डेटिङ गर्ने चाहिँ विभिन्न किसिमका मेथडहरू हुन्छन् तिनी ती मेथडहरूलाई प्रयोग गरेर हामीहरूले औजारहरूको प्रयोग गरे अध्ययन गर्छौँ र बेसिकली के हुन्छ भने मानवले बनाएको हो कि होइन भन्ने कुरा अध्ययनबाट थाहा हुन्छ र अध्ययनबाट थाहा भइसकेपछि तिनीहरूको तिथिनिर्माण गर्ने पनि केही विधिहरू छन् प्रविधिहरू छन् निश्चित एउटा खन्ने क्रममा एउटा निश्चित सिक्वेन्समा भेटियो भने खास गरी त्यसको डेट गर्न सकिन्छ तसर्थ हामीहरूले त्यसको आधारमा प्रागतिहासिक मानवले प्रयोग गरेका विभिन्न भौतिक अवशेषहरूको अध्ययन गरेर त्यो कालको अध्ययन गर्ने गर्छौँ भने हिस्टोरिकल पिरियड भन्ने बित्तिकै जुन अन्तिम फेज हो त्यो भनेको लिखित प्रमाण हो इतिहास भन्ने बित्तिकै जसको लिखित प्रमाण हुन्छ त्यही इतिहास हो त्यस चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने लिखित प्रमाण थर्ड सेन्चुरी बिसीदेखि भेटिन्छन् ए थर्ड सेन्चुरी बिसी हजुर थर्ड सेन्चुरी बिसीको लुम्बिनीको अशोक स्तम्भ तेस्रो शताब्दी पूर्वको त्यसपछि काठमाडौँमा आइपुग्दाखेरि हामीहरूले यो सेकेन्ड सेन्चुरी एडीदेखिका लिखित प्रमाणहरू पाउँछौँ जस्तै मालीगाउँमा जय बमाको मूर्तिको पातपिठमा भएको अभिलेख सेकेन्ड सेन्चुरी एडीको हो त्यस्तै गरी त्यसपछि आएर हामीहरूले चाङो नारायणको अभिलेख हो जसलाई जसलाई एउटा महत्त्वपूर्ण अभिलेखको रूपमा लिइन्छ किनभने मालीगाउँमा जुन अभिलेख भेट्यो धेरै कुराको विवरण पाइँदैन पक्कै पनि केही इतिहा ऐतिहासिक पक्षलाई त्यसले समेटेको छ तर चामलनारायणको अभिलेखले चाहिँ इतिहासका धेरै पानाहरूलाई समेटेको छ त्यस कारण चाहिँ लिखित प्रमाण प्राप्त हुन थाल्यो तेस्रो तेस्रो शताब्दीदेखिका चाहिँ जुन लिखित प्रमाणहरू भेटिएका छन् भन्नु भइहाले त्योभन्दा अगाडि चाहिँ नेपालको जुन त्यो औजारहरूद्वारा होइन अथवा नबुझिएका ती त्यस्ता खालका चाहिँ कुनै त्यस्ता के छन् नेपालमा चाहिँ त्यस्ता खालका चाहिँ अन्वेषणहरू अथवा त्यस्ता खोजहरू अथवा के भेटिएका छन् त्यस्तो खाले भेटिएको छैन अहिलेको कन्टेस्टमा हेर्ने भारत र नेपालमा प्रयोग भएका सबभन्दा पुराना लिपिमध्ये ब्राह्मी लिपिकै अभिलेखहरू हुन् सम्राट अशोकको पालादेखिकै अभिलेखहरू भेटिएका छन् त्यसभन्दा पूर्वका कुनै त्यस्ता चाहिँ लिखित त्यस्ता औजारहरू मानवले औजारहरू त प्राप्त भएका छन् ढुङ्गाका औजारहरू धातुका औजारहरू प्राप्त भएका छन् त्यसभन्दा पुरुषका तर चाहिँ लिखित अभिलेखहरू प्राप्त भएका छैनन् त्यस कारण नेपालमा थर्ड सेन्चुरी हो भारतमा भारतमै थर्ड सेन्चुरी विषयदेखिका अभिलेखहरू प्राप्त छन् सिन्धु लिपिलाई अहिलेसम्म पढ्न सकिएको छैन कहिलेदेखि कस्ता कस्ता कुराहरू चाहिँ भेटिएको छ देश आज देशको यो अवस्था र आज हामी चाहिँ सबैले सम्पदाको विषयमा गर्व गर्छौँ नि त्यसको सुरुवातीको अध्ययन कसरी विकास हुँदै गयो राम सर बताइदिनुहोस् न हामीलाई सभ्य खास गरी सम्पदाको सवालमा चर्चा गर्ने हो भने सर्वप्रथम यो वास्तुकलाको सुरुवातको चर्चा गर्ने हो भने नौपाषाण कालदेखि सुरुवात भयो किनभने मानिसले प पहिलोपटक चाहिँ आफूलाई बस्नको लागि झोपडपट्टीहरू बनाए र त्यसपछिका दिनमा क्रमशः जब जनसङ्ख्या बढ्दै गयो गाउँ विकास हुँदै गए नयाँ नयाँ संरचनाहरूको विकास भयो र गाउँले सहर जन्माए सहरले सभ्यता जन्मायो र संसारमा ठुल्ठुला सभ्यताहरू जन्मिए र नयाँ नयाँ वास्तु स्वस्वरूपहरू दरबारहरू मन्दिरहरू चर्चहरू भनौँ विभिन्न किसिमका वास्तु शैलीहरू विकास भए नेपालको कन्टेक्स्टमा पनि नवपाषाणकालदेखि नै यस्ता वास्तु संरचनाहरू बन्न सुरुवात भरे भए र पछिल्लो समयमा क्रमशः खास गरी मानव संस्कृतिको विकासको साथसाथै नयाँ नयाँ वास्तु संरचनाहरूको विकास भयो र अहिले जति पनि चाहिँ अब चाहिँ वास्तु हामीले प्राचीन स्मारकहरू देख्छौँ कुनै न कुनै कालखण्डमा विकास भए र विकास हुँदै अहिलेसम्म निरन्तर रूपमा आइराखेका छन् तसर्थ नेपालमा पनि नवपाषाणकालदेखि वर्तमान परिप्रेक्ष्यसम्म विभिन्न वास्तु शैलीहरू संरचनाहरू विकास भएका छन् जुन कुनै न कुनै रूपमा अहिले पनि अस्तित्वमा रहेका छन् जस्तो लिच्छीकालीन खण्डभन्दा पछाडि भनौँ न विभिन्न कालहरू आए त्योभन्दा अगाडिको जुन किराँतहरूको चाहिँ कुराहरू पनि छ के हो त्यो त्यो बेलाको चाहिँ कुनै लिखित प्रमाणहरू छैनन् अहिले अथवा के हो खास चाहिँ यो किराँतकालीन ऊहरू चाहिँ कसरी कसरी त्यो चिज चाहिँ प्राप्त भएन भन्ने लाग्छ के हो यो खास खास गरी किराँतकालको सन्दर्भमा चर्चा गर्दाखेरि त्यस्ता ऐतिहासिक प्रमाणहरू खासै भेटिएका छैनन् र पुरातात्विक महत्त्वका वस्तु पनि किराँतकाललाई प्रतिनिधित्व गर्ने अहिलेसम्म प्राप्त हुन सकेका छैनन् तसर्थ अहिले जे जति हामीहरूले किराँतहरूको इन्फर्मेसन लिन्छौँ वंशावलीको आधारमा लिन्छौँ गोपालज वंशावली लगायत अन्य विभिन्न वंशावलीहरूबाट हामीहरूले किराँतकाल किराँतकालीन राजाहरूको बारेमा जानकारी लिने गर्छौँ अनफोर्चुनेटली अहिलेसम्म किराँतकाललाई प्रतिनिधित्व गर्ने कुनै पनि त्यस्ता भनौँ पुरात्विक स्थलहरू भेटिएका छैनन् र तर लिच्छवी लिच्छीकालका अभिलेखहरूमा प्रयोग भएका केही शब्दलाई आधार मानेर केही इतिहासविदहरूले केही भाषाविदहरूले खास गरी केही शब्दहरू जुन गैर संस्कृत छन् संस्कृत भाषाका होइनन् जसलाई किराँत शब्द भनेर भनिएको छ भाषागत आधारमा खास गरी लिच्छभन्दा पहिले नेपालमा किराँतकाल थियो भन्ने प्रमाणित गर्न खोजिएको देखिन्छ र साथसाथै केही कथा किम्बदन्तीहरू पनि छन् जसबाट पनि प्रमाणित गर्न खोजिएको छ तर हिस्टोरिकल डकुमेन्टहरूसम्म प्राप्त अलिकति जोड दिनुहोस् न त्यो जस्तो कि केही कथाहरूबाट भनेर भन्नुभयो नि जस्तो कि नेपालमा त अहिले चाहिँ कयौँ जुन किराँती विषयवस्तुहरूका अथवा त्यो अब स्वयम् यो त शिवद्वारा संरक्षित भएको भनेर भन्ने सुनिन्छ स्वयं शिव नै एउटा किराँत वंशमा चाहिँ किराँतीहरूको चाहिँ स्वरूपमा आउनु भएको थियो भन्ने कुरा नै सुनिन्छ कस्तो खालको कथा हो यस्तो थुप्रै कथा जोडिएका छन् जस्तै किराँतकालीन प्रथम राजा एलम्बरलाई मान्ने चलन अहिले छ वंशावली अनुसार र परम्परा अनुसार के भन्ने गरिन्छ भने पाटनलाई यल भन्ने चलन छ चा। यलम्बरको नामबाट नै पाटनको नाम, नाम चाहिँ के अरे यल रहन गएको भन्ने पनि गरिन्छ चा। यलम्बरलाई चाहिँ शिवको एउटा अवतारको रूपमा पनि व्याख्या गर्ने चलन छ चा, धार्मिक हिसाबले तसर्थ यस्ता किराँतकालीन राजासँग सम्बन्धित यस्ता थुप्रै किंवदन्ती चाहिँ कुनै बेला किराँतकालीन राजाको समय अशोक आएको बुद्ध आएका कथा नेपाल आएका पनि सन्दर्भ आउँछन् तसर्थ यस्ता थुप्रै कथाहरू छन् अब खास गरी आर्कोलोजीमा के हुन्छ भने हामीहरूले एभिडेन्स बिना त्यसलाई चाहिँ प्रमाणित गर्न सक्दैनौँ तसर्थ अहिलेसम्म किराँत काललाई प्रमाणित गर्ने त्यस्ता आर्कोलोजिकल एभिडेन्सहरू भेटिएका छैनन् अलिकति बताइदिनुहोस् न हामीलाई जस्तो त्यो बेलादेखि भनौँ न जब चाहिँ यहाँ यो पुरातत्व विभागले चाहिँ अथवा पुरातात्विक कुराहरूको खोज अनुसन्धान सम्बन्धित निकायबाट भयो अहिले चाहिँ सरकारको चाहिँ पुरातात्विक विषयवस्तुहरूको खोज अनुसन्धान गर्ने पुरातत्व विभागको एउटा जुन महत्त्वपूर्ण गहन जिम्मेवारी छ त्यो बेलादेखि पहिलो जुन एउटा नेपालको इतिहासको जुन एउटा लिच्छकालीन बेलादेखि त्यसका आधारहरू प्रमाणहरू भेटिँदै गए आजसम्म आइपुग्दाखेरि कत्तिको हामीले चाहिँ त्यस्ता हाम्रा चाहिँ इतिहासलाई चाहिँ आत्मसाथ गरेर हामी अगाडि बढ्या जस्तो छ अथवा के छ अहिलेका नयाँ संरचनाहरू यी विषयहरूलाई हेर्दाखेरि के छ हामीले त्यो इतिहासलाई सम्झिएर हामी अगाडि बढाएको छौँ त्यसलाई सम्मान गरेका छौँ खास गरी विभागको जुन दायित्व हो त्यो दायित्वको पनि सम्मान भएको छ ऐनलाई पनि हामीले सम्मान गरेका छौँ र हाम्रो जुन दायित्व प्राचीन स्थलहरूको खोजी पुरात्िक स्थलहरूको संरक्षण प्राचीन स्मारकहरूको संरक्षण सङ्ग्रहालयहरूको व्यवस्थापन विश्व सम्पदा स्थलहरूको संरक्षण गर्ने जुन दायित्व छ पुरातत्वले पाएको छ त्यसलाई हामीले सक्सेसफुल्ली गरि नै रहेका छौँ र विभिन्न इतिहासका विभिन्न पक्षहरूलाई हामीहरूले उजागर गर्दै राखेका छौँ नयाँ डेटहरू पनि हामीहरूले प्राप्त गरे गरिरहेका छौँ जस्तै फर इक्जाम्पल बहत्तर सालको भुइँचालो पछि हामीहरूले हनुमान ढोका क्षेत्रको प्रसिद्ध स्मारक काष्ठ मण्डपमा अनुसन्धान गर्ने मौका पायौँ र अनुसन्धान गर्ने क्रममा पहिलेसम्मको मान्यता के थियो भने मण्डप यो बाह्रौँ शताब्दीतिर बनेको भन्ने चाहिँ सबैको मान्यता थियो केही ग्रन्थहरूमा पनि त्यस्तै किसिमका सङ्केतहरू सङ्कलन गरिएका थिए तर पुरात उत्खनबाट त्यहाँ अध्ययन गर्दा के क्लियर भयो काष्ठ मण्डप सातौँ शताब्दी नै बनेको भन्ने कुरा क्लियर भयो नयाँ डेटा आयो लिच्छिबी कालकै कालको हो त्यो लिच्छिबी कालमै बनेको भन्ने क्लियर भयो त्यस कारण त्यसमा नयाँ कुराहरू थपियो त्यति मात्रै होइन एउटै काठबाट का बनेका भन्ने कुराहरू पनि आएको थियो त्यसलाई पनि हामीले परीक्षणको लागि अहिले अनुसन्धान गर्दैछौँ केही सेम्पलहरू परीक्षण पनि हुँदैछ त्यसको बारेमा पनि केही नयाँ जानकारी आउन सक्छ त्यस्तै गरी भक्तपुर क्षेत्रमा पनि हामीहरूले देवी क्षेत्रमा उत्खनन गरेका थियौँ मान्यता के थियो भने त्यो क्षेत्र खास गरी प्रायः जसो मध्यकालमा विकास भएको भनेको थियो त्यहाँ पनि सेकेन्ड सेन्चुरी बिसीदेखि नै त्यो क्षेत्रमा मानव बसोबासका सङ्केतहरू प्राप्त अनुसन्धानबाट तसर्थ हामीले नयाँ कुरा पनि चाहिँ क्रमशः के हामी योभन्दा अगाडि चाहिँ पुरातत्व विभाग पनि कयौँ विषयमा चाहिँ हजुवाको भरमै चाहिँ त्यो लिखित प्रमाणहरू राखेको रहेछ कि के रहेछ किनभने अहिले बाह्रौँ शताब्दीको भनेर भन् भन्ने गर्थ्यो तर सातौँ शताब्दीको त्यो काष्ठमण्डपकै देखियो भक्तपुरको देखियो भने कैयौँ होला नि नेपालमा त्यस्ता अहिले तपाईँहरूले चाहिँ त्यस्तो सम्भावना हुनसक्छ भनेर अध्ययन केही सुरुवात गर्न थाल्नुभयो त्यसको यथार्थ था अध्ययन होइन यो यसो हो पुरात्व विभागले बाह्रौँ शताब्दी भनेर काठमाडौँलाई भनेको होइन जति पनि ग्रन्थ हामीले आम, हामीहरूले त्यहाँ उत्खनन गरेका थिएनौँ केही ग्रन्थहरू थिए केही पुस्तकहरू थिए केही हस्तलिखित ग्रन्थहरू थिए जसको आधारमा हामीहरूले त्यो बाह्रौँ शताब्दीको भन्ने थियो पछि अनुसन्धान गर्ने मौका पाइयो त्यसपछि त्यसको डेट आयो त्यस्तै गरी तराई क्षेत्रको कुरा गर्दाखेरि हामीहरूले पूर्वी नेपालमा यो प्रथम शताब्दी टिपुरभन्दा पहिले चाहिँ त्यस्ता कुनै पनि पुरात्विक स्थलहरू भेटिएका थिएनन् भेडियारी थियो किच झापाको किचकबद थियो ती साइटहरू थिए जसलाई हामीहरूले प्रथम शताब्दी एडी भन्दा उता लाने अवस्था थिएन तर यो वेतना सिमसार मोरङमा उत्खनन गर्दाखेरि यी पूर्व सातौँ आठौँ शताब्दीदेखि नै त्यो क्षेत्रमा मानव बसोबास भएको जानकारी भयो र साथसाथै अब हामी के निष्कर्षमा पुगिसकेका छौँ भने खास गरी पू सम्पूर्ण तराईमा खासगरी पूर्वी नेपालको कोशीदेखि लिएर यता राप्ती पश्चिमसम्म एकै किसिमको चाहिँ सभ्यता विकास भएको थियो ईसापूर्वका दिनहरूमा भन्ने निष्कर्षमा पुगिसकेका छौँ तसर्थ अनुसन्धान गरिसकेपछि मात्रै निष्कर्षमा पुग्ने अवस्था हो पुरातत्व विभागले जहाँ चाहिँ अनुसन्धान गरेको छ जहाँ चाहिँ उत्खनन गरेको छ केही नयाँ चाहिँ तथ्यहरू प्रकाशमा आएका छन् र भविष्य विभागले त्यही हिसाबले नै अगाडि बढ्छ अहिले पछिल्लो समयमा चाहिँ पुरातत्व विभागका कामहरू चाहिँ अत्यन्तै जिम्मेवार ढङ्गबाट अगाडि बढ्दै गएको हो योभन्दा पहिला पनि त भनौँ न धार्मिक ग्रन्थको आधारमा होइन भाषा वंशावलीको आधारमा धार्मिक जुन साहित्य संरचना त्यस्तै गरी चाहिँ उत्खननका कुराहरू चाहिँ विभिन्न त पहिलादेखि पनि हुँदै आएको हो नि तर अहिले आएर यस्ता तथ्यहरू सार्वजनिक हुनुको पछाडि चाहिँ के हो अहिले चाहिँ यहाँहरूको काम चुस्त दुरुस्त अलिकति विशेष हुन थालेको हो कि के हो त्यसो होइन पुरात्व विभागले स्थापना कालदेखि नै जुन स्थापनाको लक्ष्य हो उद्देश्य हो उद्देश्य बि नै काम गर्दै आएको थियो र लक्ष्यहरू हासिल गर्दै आएको थियो अहिले पछिल्लो समय हामीहरूले यो दस पन्ध्र वर्षको अवधिमा अलिकति पुरात्व उत्थानहरू धेरै ठाउँमा गरेका छौँ किनभने सुरुका दिनमा बजेटको अभाव को कारणले विविध कारणले गर्दाखेरि भनौँ ट्रान्सपोर्टेसन या मुभमेन्टको पनि त्यति सहज थिएन पछिल्लो समय मुभमेन्ट पनि सहज हुँदै गयो बजेटको व्यवस्था पनि हुन थाल्यो त्यसले गर्दाखेरि अहिले विभिन्न ठाउँमा हामीले उत्खनन गर्ने अवसर पाएका छौँ जसले गर्दाखेरि विभिन्न ठाउँको इतिहासमा नयाँ थप सूचनाहरू आएका छन् जसले नेपालको चाहिँ इतिहास लेखनलाई नयाँ सूचनाहरू सङ्कलन गरेको छ इतिहास लेखनलाई सहज पनि बनाउँदै गएको छ राम सर जस्तो यहाँले त भनौँ न पुरातात्विक विषयवस्तुको खोज अनुसन्धान गर्दै आफ्नो जीवनलाई नै मलाई लाग्छ अहिले मैले देख्दाखेरि किनभने देशको त्यस्ता चाहिँ एउटा इतिहास बोकेका त्यस्ता सम्पदाहरूको बारेमा निरन्तर खोज अनुसन्धान र त्यसकै कर्ममा लागि पर्नु भएको छ सायद त्यसकै कृपा हुनसक्छ आज पुरातत्व विभागको प्रवक्तामा यहाँ स्वयं आफै हुनुहुन्छ र आज हामीले पनि यो गौरव हो हामीले यहाँलाई चाहिँ स्टुडियोमा निम्ति आउन पायौँ बताइदिनुहोस् न म भूकम्पका पछाडिका पुनर्निर्माणका कुरातर्फ पनि फेरि आउँछु देशभरिका सम्पदाहरूको अवस्थाहरू जस्तो पूर्वदेखि पश्चिमसम्म यहाँले भनिसक्नु भएको छ कस्तो खालको अवस्था छ अहिले पछिल्लो समयमा खास गरी नेपाललाई ओभरअल हेर्दाखेरि हामीहरूले तिनवटा क्षेत्रमा बाँडेर चाहिँ सम्पदाको लागि अध्ययन गर्न सक्छौँ एउटा हिमालयन क्षेत्र अर्थात् हिमालयन रिजन हिली रिजन र तराई रिजन तिनवटा क्षेत्रलाई हामीहरूले खास गरी अध्ययन गर्न सक्छौँ अध्ययन गरेर सम्पदाको बारेमा जानकारी लिन सक्छौँ हजुर हजुर र त्यति मात्रै होइन हामीले पश्चिम नेपाल तराई त्यस्तै गरी पहाडी जिल्लाहरू भनेर पनि त्यसरी पनि हामीहरूले सम्पदाको बारेमा जानकारी लिन सक्छौँ समग्रमा हेर्दाखेरि विभिन्न ठाउँका सम्पदाहरू विभिन्न कालखण्डलाई प्रतिनिधित्व गर्ने छन् हजुर जस्तै पश्चिम नेपालमा जाने हो भने हामीहरूले एघारौँ बाह्रौँ शताब्दीदेखिका सम्पदाहरू छन् खास गरी दसौँ एघारौँ शताब्दीतिर खसमल्ल राज्यको स्थापना भयो खसमल्ल राज्यको स्थापना भइसकेपछि त्यहाँ विभिन्न सम्पदाहरू बने संस्कृतिको विकास हुन थाल्यो त्यसपछि खसमल्ल राज्य जब पतन भयो पतन भइसकेपछि खसमल्ल राज्यले चर्चेको क्षेत्रमा कर्णाली क्षेत्रमा साना साना बाइसवटा राज्यहरू जन्मिए र गण्डकी क्षेत्रमा चाहिँ साना साना चौबिसवटा राज्यहरू जन्मिए जसलाई नेपालको इतिहासमा चाहिँ बाइसै र चौबिसै राज्य भनेर चिनिन्छ तसर्थ कर्णाली क्षेत्रमा खसमल्लदेखि ल्याएर बाइस सय चौबिसै सत्रौँ अठारौँ शताब्दीसम्म चाहिँ सम्पदाहरू छन् जसले चाहिँ विभिन्न कालखण्डको प्रतिनिधित्व गर्छन् यतातिर फेरि यो गण्डकी क्षेत्रमा आउनुभयो भने गण्डकी क्षेत्रमा पनि चौधौँ पन्ध्रौँ शताब्दी या पन्ध्रौँ सोह्रौँ शताब्दीदेखि सम्पदाहरू छन् एकीकरण नहुने जेलसम्म का सम्पदाहरू छन् यो क्षेत्रमा त्यस्तै गरी तराई क्षेत्रमा जानुभयो भने आठौँ यी पूर्व आठौँदेखि का केही संरचनाहरू पनि भेटिएका छन् डोभहरू भेटिएका छन् काठ गाडिएका चाहिँ प आ, सन, साथ साथ आ, के अरे टोभहरू भेटिएका छन् साथसाथै इसापुरका केही स्मारकहरू जमिनभित्र पनि प्राप्त भएका छन् तसर्थ नेपालमा पश्चिम नेपाल या गण्डकी क्षेत्र त्यस्तै गरी हिमाली स्तरी नानी मुस्ताङ ढोल्पा हुम्ला जस्ता क्षेत्रहरूमा चाहिँ त्यहाँ अर्कै किसिमको चाहिँ अब चाहिँ सांस्कृतिक वातावरण छ सांस्कृतिक सा, सम्पदाहरू छन् तसर्थ सांस्कृतिक सम्पदाको लागि पनि चाहे पश्चिम नेपाल होस् चाहे पूर्वी नेपाल होस् चाहे तराई होस् चाहे हिमाली क्षेत्र होस् विविध सम्पदाहरू छन् अहिलेसम्म हामीहरूले धेरैजसो खास गरी बहत्तर जिल्लाको सूचीकरण पनि गरिसकेका छौँ जसमा करिब हामीहरूले उन्नाइस सय जति आ... सम्पदाहरू सूचीकृत गरेका थियौँ त्यसमध्येमा करिब आठ सयवटा सम्पदाहरू वर्गीकरण गरिसकेका छौँ वर्गीकरणमा परेका छन् यसरी बहत्तर जिल्लाको सम्पदाहरूको सूचीकरण र वर्गीकरण पनि भइसकेको छ सर जस्तो यहाँले पश्चिमदेखिको कुराहरू ल्याउनु पनि होइन हाम्रो चाहिँ सुदूरपश्चिम जो खप्तरतिरको चाहिँ सभ्यता छ चा, खपत क्षेत्रको सभ्यता त्योभन्दा अझ हामी आउँदै गर्दा पश्चिमतिरको यो मध्यपश्चिम यतापट्टि आएर पूर्वतिरको सभ्यताहरू छ एकचोटि हामीलाई क्रमैसँग त्यो सुदूरपश्चिम जुन यहाँले भन्नुभयो जस्तो कि खसमल्ल राज्यदेखि लिएर रा, बाइसौँ चौबिसौँ राज्यका कुराहरू छन् यी कुराहरू भन्दै आउनु भएको छ ती ती क्षेत्रहरूको वास्तविक विशेषता के हो भाषा नै फरक छ त्यहाँ त होइन यस विषयमा हजुरहरूको अध्ययन कस्तो हो अब यसलाई अलि स्पष्ट रूपमा बुझ्ने सवालमा नेपालको इतिहासलाई पनि अलिकति बुझ्नुपर्ने हुन्छ म अलिकति अलिकति एउटा यो यो प्रसङ्गतर्फ जानुभन्दा अगाडि क्षमा चाहन्छु मैले यहाँलाई रोकेँ कोही दर्शक हामीसँग अहिले चाहिँ हाम्रो टेलिफोनमा हुनुहुन्छ उहाँको उहाँको विषयलाई एकचोटि सम्बोधन हामी गरौँ हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म केशव चौरा हिमालबाट केशवजी स्वागत गर्न चाहन्छु यहाँलाई धन्यवाद आज हामीसँग पुरातत्व विभागबाट पुरातत्व विभागका प्रवक्ताज्यू समय हुनुहुन्छ तपाईँको जिज्ञासा के छ छोटकरीमा राखिहाल्नुहोस् हजुर आज आज यो बडा जन्ती पनि हो हजुर यो बडा क्षेत्रको मन्दिर र त्यहाँको सम्पदाको विषयमा हजुर र ललितपुरको जला नरसिंहको अब नृसिंह अवतार पनि हो दुई दुईवटा अवतार भएको पनि हाम्रो ठाउँ छन् है हो अनि यो बडा क्षेत्रको सम्पदा र जला सम्पदाको विषयमा के कि त हजुर बतासिंह हुन्छ हामी यो विषयको लागि म अहिलेलाई म, म, म रामसरलाई अगाडि सार्न हजुर धन्यवाद प्रश्नको लागि र बरा क्षेत्रको सवालमा पुरात विभागले लामो समयदेखि संरक्षणका कार्यहरू गर्दै आइराखेको छ र हामीहरूले त्यहाँ भएका सम्पदाहरूको बारेमा पनि अनुसन्धान गरे गरिसकेका छौँ सूचीकरण पनि बराज क्षेत्रको भइसकेको छ साथसाथै त्यहाँका केही मन्दिरहरू पनि हामीले संर संरक्षण गर्दैछौँ र आगामी दिनमा पनि गर्ने कार्यक्रम रहेको छ खास गरी नरसिंहको सन्दर्भमा कुरा गर्दाखेरि पनि महत्त्वपूर्ण क्षेत्र हो त्यसको संरक्षणको लागि पनि आवश्यक कदमहरू अगाडि बढाइन्छ ज्वाला नरसिंह भनेर उहाँले ललितपुरको कुरा गर्नुभएको छ यो विषयमा के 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 भन्नुहुन्छ यहाँले त्यसमा अहिले हामीहरूले संरक्षणको कार्यक्रम यो वर्ष त छैन आगामी दिनमा हामीहरूले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ पुरातत्व विभागले त्यसलाई पनि लिस्ट गरेको छ गरे अब म प्रसङ्ग अघि नै मैले यहाँलाई चाहिँ लगेको थिएँ सुदूरपश्चिमदेखि हाम्रा सभ्यता हाम्रा भाषा हाम्रा चाहिँ मौलिक रहन सहन नै फरक फरक हुँदै आए यो किन यस्तो भयो राम सर त्यही कुरालाई मैले क्लियर गर्न खोजेँ नेपाल त्यसको लागि नेपालको इतिहासलाई हामीले बुझ्नुपर्ने हुन्छ भन्ने के गरिन्छ भने किराँतकालमा नेपालको सिमाना अहिले जति नै थियो भनिन्छ हुन त किराँतकालका पुरात्विक महत्त्वका वस्तुहरू भेटिएका छैनन् तर भन्ने के चलन छ भने किराँतकाली कालदेखि नै नेपालको सिमाना अहिले जति नै थियो कालमा पनि नेपालको सिमाना अहिले जति नै थियो जब मध्यकाल सुरुवात भयो मध्यकाल सुरुवात भइसकेपछि अहिलेको नेपालको सिमानामा तिनवटा अलग अलग राज्यहरू देखा परे तिनवटा अलग राज्य एउटा राज्य पश्चिम नेपालमा नागराजले स्थापना गरे दसौँ एघारौँ शताब्दीमा जसलाई पश्चिम नेपालको खसमल्ल राज्य वन, राज्य भनेर चिनिन्छ दोस्रो चाहिँ अहिलेको बाह्रमा नान्यदेवले विशाल राज्यको स्था बार क्षेत्रलाई केन्द्रबिन्दु बनाएर विशाल कर्नाटवंशी राज्यको स्थापना गरे बाह्र अहिले बाह्र जिल्ला अन्तर्गत सिमरो सिमरा सिमरोनगढलाई केन्द्रबिन्दु बनाएर नानदेवले कर्नाटवंशी राज्यको स्थापना गजे त्यो पनि दसौँ एघारौँ शताब्दीमा हजुर त्यसै गरी काठमाडौँको मल्ल राज्य काठमाडौँ वरिपरि सीमित भयो यसरी के देखिन्छ भने दसौँ एघारौँ शताब्दीमा आइपुग्दाखेरि अहिलेको या प्राचीन नेपालको सीमाभित्र तिनवटा अलग अलग शक्तिशाली राज्यहरू देखिन्छन् र त्यसपछिका दिनमा यी राज्यहरूबिच चाहिँ अब चाहिँ विभिन्न किसिमका तनावहरू लडाइँहरू पनि भए बेला बेलामा चाहिँ पश्चिम नेपालकाले काठमाडौँमा आक्रमण गरेको सन्दर्भ आउँछन् त्यस्तै गरी कर्नाटवंशीहरूले काठमाडौँमा आक्रमण गरेको सन्दर्भ आउँछन् यी सबै सन्दर्भलाई जोड्दाखेरि सबै ठाउँ उतातिर खस छन् यतातिर कर्नाटवंशी छन् काठमाडौँमा मल्लहरू छन् पूर्व मध्यकालदेखि नै हामीले के देख्छौँ भने यहाँ विविध किसिमको संस्कृतिको विकास भएको र सम्मिश्रण भएको हामीहरूले पाउँछौँ तसर्थ यो सांस्कृतिक लेनदेन सांस्कृतिक आदान प्रदान प्राचीन कालदेखि नै छ र त्यो मध्यकालमा अझ त्यो चाहिँ द्रुत गतिमा अगाडि बढ्यो mm -hmm. र अहिले पनि चाहिँ अब त्यो झन् अहिले त यो विश्वव्यापीकरण नै भइसकेको छ संस्कृतिको सवालमा तसर्थ नेपाली संस्कृतिको सन्दर्भमा कुरा गर्दा सांस्कृतिक विकासको सन्दर्भमा कुरा गर्दा भा भाषाको सन्दर्भमा कुरा गर्दा यो चाहिँ विभिन्न ठाउँबाट चाहिँ अब विकास हुँदै अहिलेको अवस्थामा आइपुगेको अवस्था हो समयअनुसारका जुन आधारहरूलाई हेर्दाखेरि अहिले हामीले चाहिँ जस्तो पूर्वमा अलिकति छुट्टै प्रकारको भाषाहरू त्यहाँबाट चाहिँ हुँदै पर, परिवर्तन हुँदै सुदूरपश्चिमसम्म पुग्दा त सुदूरपश्चिमका त कति भाषाहरू त हामीले हामी स्वयं हामीले नै बुझ्न पनि सक्दैनौँ यो विषयमा चाहिँ तपाईँको भनाइ के हो बेसिकली पुरात विभागको क्षेत्र चाहिँ भाषाको अध्ययनमा पर्दैन त्यस कारण चाहिँ भाषाको बारेमा म धेरै जानकारी पनि छैन बोल्न पनि सक्दिनँ तर भाषिक हिसाबले हामी धनी छौँ र कुनै न कुनै हिसाबले नेपालमा भएका भाषाहरू कुनै न कुनै भाषा परिवारसँग जोडिएका छन् कुनै चाहिँ भारतेली भाषा परिवारसँग जोडिएका छन् कुनै चाहिँ टिबेटो बनाउनु भाषा परिवारसँग जोडिएका छन् जुन समयको साथसाथै फेरिँदै गएका छन् केही परिवर्तन गएका छन् केही हराउँदै गएका छन् त्यसभन्दा बढी भाषाको बारेमा म के बोल्न सक्दिनँ संस्कृति र सभ्यता अनि सम्बन्धको कुरा पनि गर्नु पनि यहाँले जस्तो अहिले पछिल्लो समयमा हामी सिमानाकै कुराहरू गरिरहँदा पनि भारत र नेपालसँगको जुन रोटी बेटीको सम्बन्धका कुराहरू संस्कृतिका कुराहरू भन्छौँ नि यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न मानिसहरूले रोटी बेटीको सम्बन्ध भनेरै यस विषयमा कयौँ राजनीति गरेको पनि पाइन्छ यो विषयमा चाहिँ पुरातत्व विभागले के भन्छ पुरातत्व विभागको चाहिँ त्यो विषय क्षेत्र त पक्कै पनि पर्दैन तर समग्रमा सांस्कृतिक हिसाबले हेर्दाखेरि हामी भारत र नेपालका धेरै पक्षहरू संस्कृतिहरू मिल्छन् र संस्कृति मिल्ने होला नै रोटी र बेटीको सम्बन्ध पनि भएको जस्तो लाग्छ मलाई त्यस कारण चाहिँ यो संस्कृति संस्कृति मिल्ने हुनाले नै पनि भनौँ चाडपर्वदेखि ल्याएर भाषादेखि ल्याएर सबै मिलेको अवस्था छ राम <laughs> सर म आज धेरै त्यो कस्तो भने किनभने यहाँलाई यो राजनीतिक परिवेशमा जोडिएका कुरासँग अलिकति पनि टच गर्न चाहन्न किनभने यहाँहरूले नेपालको इतिहासको खोज गर्दै हुनुहुन्छ यसको गहिराइमा गएर चाहिँ यसका सम्पदाहरू हाम्रो चाहिँ जुन विश्वमै हामीले गौरव गर्छौँ नि सम्पदाको धनी भनेर गौरव गर्छौँ त्यसको संरक्षणमा महत्त्वपूर्ण आग... चाहिँ कुराहरूमा लाग्नु भएको छ म राजनीतितिर जोड्न चाहन्न मलाई बताइदिनुहोस् भूकम्प गयो भूकम्प जाँदाखेरि जस्तो यहाँले नै भन्नुभयो कैयौँ त्यस्ता संरचनाहरू हामीले पाएका छौँ जसको कारणले अध्ययनमा सजिलो भएको छ कति त दोस्रो तेस्रो शताब्दीमा पाएको आधारमा त यति यति हामीले अहिले गर्न सकेका छौँ भने कति त छैन भन्नुभएको छ भूकम्पले त धेरै हाम्रा त्यस्ता सम्पदा त्यस्ता प्रमाणहरू त नष्ट गरायो होला नि भूकम्पले के के गरायो यो विषयमा चाहिँ जस्तो यहाँहरू त निरन्तर यसमा लाग्नु भएको छ सम्पदा र हाम्रा त्यस्ता प्रमाणहरू नष्ट भयो कि भएनन् त्यसको चाहिँ उत्खनन फेरि पुरातत्व विभागले अगाडि बढाउन सकिएको छ कि छैन त्यसको संरक्षण गर्न सकेका छ कि छैन बहत्तर सालको भूकम्पबाट नेपालको एकतिस जिल्लामा करिब नौ सय बिसवटा सम्पदाहरू प्रभावित भएका थिए सय बिसवटा नौ सय बिसवटा सम्पदाहरू प्रभावित भए तिसमध्ये तीमध्येमा केही पूर्ण रूपमा क्षतिग्रस्त भए केही आंशिक रूपमा केही सामान्य क्षति भए र त्यसपछि भूकम्प आइसकेपछिका दिनमा पुरातत्व विभागले तुरन्तै सम्पदाहरू भएका वास्तु वास्तुअंशहरू कुन अवस्थामा छन् मूर्तिहरू कुन अवस्था छ छन् भनेर हामीले एउटा अपरेसन अगाडि बढायौँ र त्यसमा पुरात्व विभागका महानिर्देशक जिउदेखि लिएर सबै साथीभाइहरूले चाहिँ सहयोग गर्नुभयो र हामीहरू सफल पनि भयौँ र तत्कालै हामीले धेरै सम्पदाहरूका पुरात्विक महत्वका वस्तुहरू वास्तु अंशहरू रेस्क्यु पनि गऱ्यौँ र विभिन्न भी सङ्ग्रहालयहरूमा गएर त्यसलाई चाहिँ स्टोर गरियो र त्यसपछि हामीले लगत्तै हरेक सम्पदाहरूको डिटेल चाहिँ इन्भेन्ट्री पनि बनायौँ क्षतिग्रस्त सम्पदाहरूको चाहिँ सूची बनाउने काम गऱ्यौँ र त्यसपछि ड्रइङ डिजाइन इस्टिमेटका कुराहरू आए र लगत्तै हामीहरूले छ सात महिना आठ महिनापछि पुनर्निर्माणका कार्यहरू सुरु गरेका थियौँ र पुनर्निर्माण गरिसकेपछि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हामीहरूले चार सय त्रिपन्नवटा सम्पदाहरू सम्पन्न गरिसकेका छन् सम्पन्न भइसकेका छन् र नौ सय बाइस नौ सय बिस मध्येमा हजुर चार सय त्रिपन्न सम्पन्न भइसकेका छन् र यो वर्ष हामीहरूले पुनर्निर्माणतर्फ नै करिब दुई सय अडचालिसवटा पास भएरै आइसकेका छन् हामीहरूले प्रस्ताव त हामीहरूले करिब दुई चार सयभन्दा बढी सम्पदाहरू गरेका थियौँ तर हामीलाई बजेट चाहिँ दुई सय भन्दा बढी सम्पदाहरूको आएको छ राम सर किन यो यत्रो यो विलम्ब हुनुको कारण जस्तो कि करिब पाँच वर्ष त पुरा भइसक्यो नि त होइन तैपनि यी सम्पदाहरू चाहिँ पचास प्रतिशत हाराहारीमा मात्रै सम्पन्न हुनुको पछाडि कारण के हो अनि विलम्ब भयो जस्तो त मलाई लाग्दैन किन लाग्दैन भने सांस्कृतिक सम्पदाहरू चाँडो हतारमा गर्ने या चाहिँ हतारमा संरक्षण गर्ने हतारमा पुनर्निर्माण गर्ने विषयवस्तु होइन अध्ययन गर्नुपर्ने हुन्छ अनुसन्धान गर्नुपर्ने जस्तै काठमाडौँ पनि हामीले एक डेढ वर्ष त हामीहरूले अनुसन्धानमै बितायौँ त्यस्तै जयसी देवलमा पनि हामीले केही समय अनुसन्धानमा बितायौँ हनुमान दश अवतारमा हामीले केही समय अनुसन्धानमा बितायौँ जसले गर्दा डिले भयो त्यस चाहिँ सम्पदाहरू खास गरी पुनर्निर्माण गर्न या संरक्षण समय लाग्छ पक्कै पनि चाँडो हुँदैन किनभने एउटा ढोका बनाउन त्यसमा त्यसका बुट्टा कुद्न लामो समय लाग्छ एउटा ढुङ्गाको बुट्टा कुद्न लामो समय लाग्न सक्छ एउटा टुडाल बनाउन बना चाहिँ त्यसलाई नयाँ बनाउनु पऱ्यो भने लामो समयसम्म लाग्छ तसर्थ ढिला भएको होइन केहीसम्म ढिला भएको पनि छ कुनै कन्टेक्स्टमा जस्तै हामीहरूलाई यो वर्ष हामीहरूले एक सय पचास सम्पन्न गर्नुपर्ने थियो तर बजेटको कारणले गर्दाखेरि एक्जिम ब्याङ्क एउटा भारत सरकारबाट भारतको एक्जिम ब्याङ्कबाट हामीहरूलाई केही रकम आउनु थियो त्यो चाहिँ उपलब्ध हुन सकेन जसले गर्दाखेरि हामीहरूले अगाडि बढाउन सकेनौँ साथसाथै कोभिडको कारणले गर्दाखेरि पनि सम्पदा पुनर्निर्माणलाई अलिकति बाधा पर्यो अदरवाइज हामीहरू चाहिँ सम्पदा पुनर्निर्माणको लक्ष्यमा उनी अगाडि बढाएको छौँ जस्तो लाग्छ तपाईँ पुरातत्व विभागको प्रवक्ता यहाँहरूलाई जुन चाहिँ यहाँहरूले खोजेको यहाँहरूले चाहिँ गरेको अनुसन्धान अध्ययनलाई सरकारले सही तवरबाट राष्ट्रको सम्पदाको विषयमा सम्बोधन गरेको छ त्यो समय अथवा त्यसको चाहिँ छुट्याउनु पर्ने बजेटहरू तपाईँहरूलाई काम गर्ने सहजता बनाइदिएको छ सरकारले के छ होइन सरकारबाट हामीहरूलाई त्यस्तो कुनै बाधा व्यवधान छैन हामीहरूले हरेक कुराको सहयोग पाएका छौँ चाहे त्यो बजेटको कुरा होस् बजेट या अन्य आ... नीतिगत समस्या होस् या कानुनी समस्या होस् त्यसको लागि हामीले सहयोग नै पाइरहेका छौँ र कहिलेकाहीँ परिस्थितिले गर्दाखेरि पनि केही समस्याहरू आउँछ जस्तै कोभिडले केही समस्याहरू निम्ताएको छ तसर्थ हामीहरूलाई त्यस्तो चाहिँ बाधा व्यवधान छैन सम्पदा प्रमाणको काम हतारमा गर्ने विषयवस्तु होइन यसलाई हामीहरूले बिस्तारै गर्ने र त्यसका हरेक पक्षलाई समेट्दै जानुपर्ने हुन्छ त्यसको वास्तु पक्षलाई जोगाउँदै संरक्षण गर्नुपर्छ त्यसको कला पक्षलाई पनि हामीले जोगाउनु पर्ने हुन्छ त्यसको स्वरूप परिवर्तन गर्नु हुँदैन आकार परिवर्तन गर्नु गर्नु साइज परिवर्तन गर्नुहुन्न त्यसको चाहिँ वस्तु परिवर्तन गर्नु हुँदैन त्यस सबै कुरालाई चाहिँ ध्यानमा राख्ने सवालमा कहिलेकाहीँ काठको समस्या आइपर्छ कहिले इँटाको समस्या आउँछ जुन परम्पराको सामग्रीहरू बेलामा सङ्कलन हुन सक्दैन त्यसले गर्दाखेरि पनि अलिक ढिलो भइरहेको रात रह्यो औराख पलायो भन्ने हाम्रो एउटा उखान छ नि यो जन, यो त जति ढिला गर्दाखेरि झन् बनाएका ती संरचनाहरूको चाहिँ प्रमाणहरू नष्ट हुने काठ अथवा यो पानीले गर्दाखेरि चाहिँ त कुहिने यस्ता खालका परिवेश पनि त होला नि फेरि त्यो कुराहरूलाई त फेरि यहाँहरूले चाहिँ हतार गर्नुहुन्न भनेर भन्दैमा त्यो त फेरि उतातिर हाम्रा चाहिँ प्रमाणहरू नष्ट भइसकेको परिवेश पनि हुनसक्ला नि राम सर के भन्नुहुन्छ त्यस्तो छैन हामीहरूले जुन वास्तु महत्त्वपूर्ण वास्तुअनुसार हुन् या कुनै सम्पदाका महत्वपूर्ण वस्तु छन् भने सुरक्षित ठाउँमा राखिएको छ त्यसलाई कुनै किसिमको त्यसमा खराबी आएको छैन र तसर्थ त्यहाँका ऐतिहासिक प्रमाणहरू पनि हराउँदैनन् र ऐतिहासिक वस्तुहरू पनि हराउँदैनन् त्यसलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ पुननिर्माण गर्छौँ र ती वस्तुहरू पनि त्यहाँ दिमागमा आएको एउटा प्रश्न अनि हाम्रा सायद दर्शकहरूको दिमागमा पनि यो प्रश्न आएको होला पुरातत्व विभागको निर्माण चाहिँ अलिकति सङ्कुचित छ भन्छन् नि जस्तो उदाहरणको लागि नब्बे सालमा भूकम्प गयो हाम्रा संरचनाहरू नष्ट भए हुँदा हुँदा त्यो दस पन्ध्र सालसम्म पनि आएर चाहिँ बल्ल बल्ल जीर्णोद्धार भएर पुननिर्माण भएको कुराहरू भेटिएको छ फेरि अर्को पैँतालिस सालमा अथवा अरू पैँतालिस छयालिस सालमा गए अरू भूकम्प गए फेरि बहत्तर सालमा गएर यत्रो ठुलो भूकम्प भयो फेरि हाम्रा बनाउने शैली चाहिँ उही पुरानै शैलीमा छ सङ्कुचित छ भन्छन् नि नयाँ नयाँ आधुनिकतासँगै त्यसलाई चाहिँ हाम्रो कलात्मक विषयवस्तुमा अलिकति यसो ढाल्नुपर्ने होइन पुरातत्व विभागले त्यतातिर सोच्नु पर्दैन होइन पुरातत्व विभागको दायित्व प्राचीन स्मारकहरूको संरक्षण गर्ने मात्रै होइन कि प्राचीन स्मारक मा निहित हरेक पक्षको संरक्षण पनि गर्ने हो र त्यसमा आध्यात्म पनि मिसिएको छ धर्म पनि मिसिएको छ त्यसै गरी त्यसमा चाहिँ मान्छेको भावना छ एउटा जेनेरेसनको भावना छ एउटा पिँढीको भावना छ या एउटा काललाई प्रतिनिधित्व गर्ने चाहिँ अब चाहिँ इतिहास छ एउटा काललाई प्रतिनिधित्व गर्ने वास्तुकला छ एउटा काललाई प्रतिनिधित्व गर्ने कला छ कि सबैलाई हामीहरूले चाहिँ मेन्टेन गर्दै संरक्षण र पुनर्निर्माण गर्नुपर्ने हुन्छ तसर्थ हामी सङ्कुचित छैनौँ mm -hmm. दायित्व हाम्रो के हो भने प्राचीन स्मारकहरूको चाहिँ जस्ताको तस्तै संरक्षण गर्नु र हाम्रा पुर्खाहरूले जुन रूपमा हामीहरूलाई छोडेका छन् त्यही रूपमा हामीहरूले आगामी पुस्तालाई हस्तान्तरण गर्ने दायित्व भएको उनीहरूले त्यसको कुनै पनि अथेन्टिसिटी त्यसको कुनै पनि हिस्ट्रिसिटी त्यसको कुनै पनि कलापक्ष त्यसको त्यस त्यसको कुनै पनि वास्तुकला पक्ष नहराउने गरी पुरातत्व विभागले प्राचीन स्मारकहरूको संरक्षण गर्दैछ र पुरात्विक स्थलहरूको संरक्षण गरिरहेको छ हामी सङ्कुचित छैनौँ हामी खुल्ला छौँ खुल्ला कुन अर्थमा ठा छौँ भने सांस्कृतिक सम्पदालाई पुरानै स्वरूपमा मौलिक स्वरूपमा हाम्रो पहिचानको रूपमा संरक्षण गर्नुपर्छ भनेर अहिले पछिल्लो समयमा त राम सर जस्तो अलिकति कयौँ बेला बेलामा आवाज पनि उठिरहेका छन् समयअनुसार जस्तो पहिला पहिला पो हाम्रो चाहिँ त्यही स्रोत साधन मात्रै थियो त्यो आधारमा चाहिँ नेपालका शैलीहरू त्यो थियो अब अहिले आउँदाखेरि हो हामीले चाहिँ पुराना शैलीहरूलाई पनि त्यसको बुट्टा त्यसका चाहिँ यथार्थलाई चाहिँ जस्ताको तस्तै तर तो साधनहरू त अहिले आइसकेका छन् नि त्यसलाई अलिकति बलियो बनाउने त्यसलाई चाहिँ पुनः फेरि अर्को भूकम्प आइदिइहाल्दाखेरि चाहिँ फेरि पुरानै अवस्थामा भत्किहाल्न पर्ने अवस्थामा नजाने तरिकाले त्यो एउटा चाहिँ नयाँ उपकरणहरू त अहिले आए आएका छन् नि त्यसको भित्री बलियोपना त बनाउनु पर्ने हो नि त्यो चाहिँ त्यो त्यसमा ते फरकपना आएको देखिँदैन नि उही पुरानै शैलीमा गएको देखिन्छ त्यसमा त कुनै पनि शङ्का छैन हामीहरूले पनि बलियो पर्छ भन्ने पुरातत्व विभागको दायित्व हो र परम्परागत प्रविधि प्रयोग गर्दैमा र आधुनिक गर्दैमा एकदम कमजोर हुने आधुनिक सामग्रीहरू र प्रविधि प्रयोग गर्दैमा एकदम बलियो हुने भन्ने कुरामा चाहिँ मलाई व्यक्तिगत हिसाबले पनि त्यति विश्वास लाग्दैन <laughs> किनभने बहत्तर सालको भुइँचालोमा यस्ता थुप्रै सम्पदाहरू छन् जुन चाहिँ केही पनि भएनन् थुप्रै यस्ता उदाहरण दिन सकिन्छ हनुमान डोका क्षेत्रमा त्यस्ता सम्पदा छन् भक्तपुर दरबार क्षेत्रमा त्यस्ता सम्पदा छन् या काठमाडौँ उपत्यका विभिन्न ठाउँमा त्यस्ता सम्पदाहरूलाई देखाउन सकिन्छ तसर्थ पुरातत्व विभागको दायित्व के हो भने प्रविधि प्राचीन प्रविधि या चाहिँ परम्परागत प्रविधिलाई हामीले सही रूपमा प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा अध्ययनको विषय हो किनभने त्यतिखेरको प्रविधि कमजोर थिएन किनभने कुनै सम्पदाहरू सबै त ढल्या छैनन् नि धेरै सम्पदाहरू सुरक्षित छन् हजारौँ सम्पदा छन् नौ सय बिस क्षतिग्रस्त भएका हुन् एकतिस जिल्लामा धेरै त केही भएनन् तसर्थ पुरानो प्रविधि उत्तिकै महत्त्वपूर्ण छ तर त्यसलाई हामीले टेक्निकली साउन्ड चाहिँ कसरी बनाउने भन्ने सवालमा अध्ययन पनि गरिरहेका छौँ त्यस्तोमा गर्नुपर्छ त्यस कारण चाहिँ व्यवहारमा केही उतारियो अहिलेको अहिले पनि हामीहरूले हरेक सम्पदाहरूको चाहिँ संरचनाविधिहरूसँग हामीले ड्यामेज एसेसमेन्ट गराएका छौँ उहाँहरूबाट सल्लाह लिएका छौँ लिएर चाहिँ कसरी सम्पदाहरू चाहिँ अब आउने यस्ता किसिमको भूङ भूकम्पहरूबाट कम क्षति हुन् भन्ने हिसाबले हामीहरूले अध्ययन गरेर अनुसन्धान गरेर पुनर्माण कार्य अगाडि बढाइराखेका छौँ गर्व लाग्यो यहाँले जुन यो कुरालाई पनि अझ यसै गरी व्यवस्थित बनाएर अध्ययन गरेर अगाडि बढिरहेका छौँ भन्नुभयो रामसार कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ एउटा चेतना हुँदो रहेछ कि हामीसँग गाउँ गाउँमा जस्तो म ओमकार ध्वनि कार्यक्रमलाई लिएर गाउँ गाउँ पुग्छु कहीँ भन्छन् ओहो यो त सतीदेवीको पालामा चाहिँ अब कथा जहाँ छ जे छ त्यो ग्रन्थमा होला तर हाम्रो मान्यता चाहिँ यहाँ चाहिँ सतीदेवीको एउटा चाहिँ अङ्गपतन भएको भनेर भन्छन् होइन यो चाहिँ पुरातत्व विभागसँग पुरातात्विक कुरा हो भन्छन् के के हुनुपर्छ पुरातात्विक हुनको निमित्त त्यस्ता सम्पदाहरूलाई सं, चाहिँ छुट्याउने कुराहरू चाहिँ के हो गाउँमा आस्थाकै आधारमा भएका पनि पुरातात्विक बन्छन् कि के, के हुन्छ राम्ररी यो चाहिँ खास गरी पुरातत्विक स्थल हुनको लागि पुरात्विक वस्तु हुनको लागि सर्टेन पहिलो कुरा त त्यो मान्छेले प्रयोग गर गरेको हुनुपर्छ मान्छेले बनाएको हुनुपर्छ या मान्छेले प्रयोग गरेको मान्छेले बनाएको संरचना हुन सके मान्छेले बनाएका ढुङ्गाको औजार हुन सके मान्छेले बनाएको मूर्तिहरू हुन सके मान्छेले लेखेको अभिलेखहरू हुन सके जहाँ मानिसको सिप र प्रविधि प्रयोग भएको छ त्यस्ता किसिमका यदि वस्तुहरू छन् भने पुराना वस्तुहरू छन् भने त्यसतर्फ चाहिँ पुरातत्वको अनुसन्धान या अध्ययन चाहिँ आकर्षित हुन्छ र जुन चाहिँ मान्छेको प्रयोगबाट भएको छैन या मान्छेको सिप प्रविधि त्यसमा प्रयोग भएको छैन जुन नेचुरल हो त्यसमा चाहिँ पुरातत्व विभाग या पुरातत्व विधा त्यसप्रति आकर्षित हुँदैन कैयौँ त पुरातत्व विभागको नजरमा पनि नपरेका तर त्यस्ता मानव निर्मित होइन कुनै एउटा बेलाको चाहिँ कलालाई चाहिँ प्रतिनिधित्व गर्ने कैयौँ त पुरातत्व विभागकै नजरमा अथवा त्यो रेकर्डमा नपरेका पनि त कैयौँ होला नि के छ त्यस्ताको लागि केही प पहलहरू गर्नुभएको पक्कै पक्कै हुनसक्छन् किन अनुसन्धान भनेको एकै समयमा एउटै एउटै उसमा एउटै जन जेनेरेसनमा सिद्धिने विषय होइन थुप्रै त्यस्ता ठाउँहरू विभागको नजरमा नपरेका हुन हुनसक्छन् र त्यसको चाहिँ विभागले निरन्तर अध्ययन अनुसन्धान गरिरहेको छ खोज्ने प्रयास गरिरहेको छ त्यसकारण अध्ययन नभएका या चाहिँ प्रकाशन नआएका ठाउँहरू त पक्कै पनि छन् त्यसमा कुनै शङ्का गर्नुपर्छ जस्तो अहिले गाउँ गाउँबाट हामीलाई हेर्नुभएको होला गाउँ गाउँमा कतिले चाहिँ त्यस्ता चाहिँ कुनै बेलामा बनाएका तर पुरातत्व विभागको नजर त्यहाँ नपुगिसकेको परिवेश हुन सक्ला त्यस्तोको निमित्त के निकाय छ यहाँहरूको चाहिँ जस्तो उहाँहरूले चाहिँ त्यो सूचना दिने होइन त्यसलाई चाहिँ तपाईँहरूको चाहिँ अध्ययनसम्म पुर्याउनुको लागि त्यो बाटो कस्तो छ राम सर त्यो बताइदिनु बाटो देखाइदिनुहोस् न हामीलाई अब कुनै पनि ठाउँमा त्यस्ता पुरात्विक महत्त्वका वस्तुहरू पुरात्विक स्थल हो या ऐतिहासिक स्थल हो या पुरात्विक वस्तु हो या यसले यसले कुनै कालखण्डको प्रतिनिधित्व गर्छ भन्ने किसिमको त्यस्तो लाग्छ भने कुनै निवेदन मार्फत पुरातत्व पुरातवेला यस्तो ठाउँमा छ स्थलगत निरीक्षण गरिदिनुहोस् भन्दा नै भयो अहिले त चाहिँ गाउँपालिका मार्फत पनि पुरातत्व विभागमा पत्राचार गर्न सकिने अवस्था छ र त्यति जिल्ला प्रशासन मार्फत पनि यस्ता यस्ता ठाउँहरू छन् पुरातत्व विभागलाई चाहिँ अब चाहिँ अनुरोध गरिदिने भन्ने हिसाबले पनि निवेदन गर्न सकियो अहिले त यो कम्युनिकेसन धेरै फास्ट छ फेसबुकदेखि uh, ल्याएर विभिन्न चाहिँ च्यानलहरू मार्फत यी ठाउँमा यस्ता यस्ता वस्तुहरू छन् भन्ने जानकारी प्राप्त भयो भने पुरातत्व विभागले तुरन्तै त्यो स्थानको स्थलगत निरीक्षण गरेर त्यसको अनुसन्धानका कार्यक्रमहरू अगाडि बढाउँछ र त्यसै गरी हामीले नेपालका विभिन्न ने ठाउँमा अनुसन्धानका कार्यहरू अगाडि बढाइ पनि रहेका छौँ रामसर आज महत्त्वपूर्ण विषयमा हामीले बहस गऱ्यौँ र यहाँले अन्तिममा यदि आफ्नो गाउँठाउँमा भएका त्यस्ता चाहिँ स्थलहरू छन् भने त्यसको निमित्त पुरातत्व विभागसँग जोडिनुको लागि भनेर चाहिँ बाटो पनि हामीलाई देखाइदिनु दे हो पूर्वदेखि पश्चिमसम्मका अनि ने नेपालका चाहिँ कैयौँ इतिहासका विषयमा पनि आज हामीले साक्षात्कार गर्ने अवसर पायौँ अन्तिममा के छ पुरातत्व विभागबाट यहाँ त स्वयं पुरातत्व विभागको प्रवक्ता पनि हुनुहुन्छ हाम्रा दर्शकहरूलाई कार्यक्रमको अन्तिममा छुटिने बेलामा यहाँको चाहिँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ पुरातत्व विभागको भने यहाँका केही शब्दहरू हामी अन्तिममा सुन्न चाहन्छौँ छुटेका विषयवस्तुहरू केही छन् भने राखिदिनुहोस् न नेपाल पुरात्विक सम्पदा सांस्कृतिक सम्पदा र संस्कृतिको लागि धनी देश हो र पुरात्विक सम्पदा सांस्कृतिक सम्पदाहरू नेपाल र नेपालीका पहिचान हुन् यस्ता सम्पदाहरूले निश्चित कालखण्डको प्रतिनिधित्व गर्छन् र यस्ता सम्पदाहरूको संरक्षणको दायित्व हामी सबैको हामी सबै मिलेर त्यसको इतिहासको संरक्षण गर्न सक्छौँ देशका सम्पदाहरूको संरक्षण गर्न सक्छौँ तसर्थ मेरो व्यक्तिगत तर्फबाट पुरात्व विभागको तर्फबाट पुरात्व विभाग परिवारको तर्फबाट सांस्कृतिक सम्पदाहरूको संरक्षणमा पुरात्विक स्तरहरूको संरक्षणमा विश्व सम्पदा स्तरको संरक्षणमा खास गरी स्थानीय स्थानीयहरूको सहभागिता बिना सहयोग बिना संरक्षण हुन सक्दैन व्यवस्थापन हुन सक्दैन तसर्थ हामी सबैको दायित्व हो हामी सबैले मिलेर यस्ता सम्पदाहरूको पुरात्विक स्तरहरूको संरक्षण गर्नुपर्छ र बिन, सबैलाई म पुरात्व विभागको तर्फबाट व्यक्तिहरू तर्फबाट अनुरोध गर्न चाहन्छु विनम विनम्र अनुरोध गर्न चाहन्छु साथै आज यो कार्यक्रममा बोलाएर पुरातत्वको विषयमा सम्पदा संरक्षणको विषयमा बोल्ने मौका दिनुभएकोमा ओमकार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद राम सर म आभार प्रकट गर्न चाहन्छु किनभने हामी नेपालीको अस्तित्व हामी नेपालीहरूको इतिहास र हाम्रा सम्पदाहरूको गौरवलाई चाहिँ यहाँहरूले निरन्तर अध्ययन गर्नुभएको छ यसको सही अध्ययन गरिदिनु होला बेला बखतमा उद्घोष हुने शब्दहरूले कता कता विचलित हुनुपर्ने अवस्था यहाँहरूलाई सिर्जना नहोस् निरन्तर अगाडि बढ्नुहोस् र हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना चाहिँ जुन ती अध्ययनहरू हामी माझ राखिदिनु भएको छ बाटो देखाइदिनु भएको छ म आभार प्रकट गर्न चाहन्छु धन्यवाद दर्शकृन्द आज हामीसँग पुरातत्व विभागबाट पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरज्यू हामीसँग हुनुहुन्थ्यो उहाँले आफ्ना अध्ययन पुरातत्व विभागले बोकेको जिम्मेवारी गरेको अध्ययन र भावी दिनमा बनाइरहेका योजनासहित अब कर्ममा निरन्तर क्रियाशील भएका विषयवस्तु पनि त्यहाँमा जस्ताको तस्तै प्रस्तुत गरेका छौँ दर्शबन्द इतिहास भनेको एकैछिनमा व्यक्त गर्ने दन्ते कथा कथा जस्तो कुरा होइन रहेछ त्यसलाई गहन अध्ययन गर्नुपर्छ त्यसले इतिहास बोकेको हुन्छ त्यो कुराको गहिरो अध्ययन नभइकन व्यक्त गर्नु भनेको त्यो चाहिँ किनभने हामीले पटक पटक सुन्दै आएका दन्ते कथाहरू जस्तै हुन सक्छन् त्यसैले गर्दा आज हामीले धेरै पुरातत्व विभागका बारेमा र पुरा बारे पुरातात्विक पुरा विषयवस्तुमा पनि हामीले चर्चा गरेका छौँ निरन्तर यस्तै विषयवस्तुको साथमा पुनः अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ आजको लागि भने म बिदा चाहन्छु नमस्कार जय होस्